सबैभन्दा पहिला मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 लाई आज यहाँ प्रस्तुत गरेकोमा म सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त यो विषयलाई लिएर यसको चाहिँ जस लिने हान्थाप भएको हो कि भने जस्तो परेको होला। गत योभन्दा अघिल्लो बैठकमा मैले आफैले आफ्नो दलको तर्फबाट यदि यो मिटर ब्याज सम्बन्धी विषय संसदमा आउँदैन भने संसद चल्न सक्दैन भनेर पूर्व सूचना गरेको थिएँ। म त्यसलाई अलिकति त्यसको अन्तर्य अलिकति यहाँ सम्मानित सदन समक्ष म प्रस्तुत गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म सञ्चारकर्मी रहँदाखेरि सबैभन्दा बढी उठाएको विषय यही हो। त्यसमध्ये एउटा विषय एउटा सर्लाहीको गाउँको एउटा सुदखोरको विषय थियो। सिङ्गो गाउँलाई शैतानी ब्याजको पासोमा पारेको ती व्यक्ति अहिले जेलमा छन्, सम्भवतः अझै पनि छन् होला। त्यसमध्ये त्यो गुनासो गर्न आउने महिलाको आँखा, त्यो आँसुले भरिएको आँखा अहिले पनि मेरो तस्बिर, उहाँको तस्बिर मेरो मानसपटलमा छ। तिनले यतिसम्म भनिन् कि आफ्नो लिए भन्दा धेरै गुणा बढी पैसा तिरिसक्दा पनि, विदेशमा भएका मान्छेले पैसा पठाइसक्दा पनि तिरेको पैसाको हिसाब नराख्ने र केही हजार लिएको मान्छेलाई करोडभन्दा बढी रकम लिएको कागज गराएर, हस्ताक्षर गराएर, जबरजस्ती सही गराएर अदालतका पुर्जीहरू आउने वातावरण सृजना गरिएको थियो र उनलाई यतिसम्म भनिएको थियो कि ती महिलाले भनेको मलाई अहिलेसम्म याद छ, यहाँहरूले यस पछाडि युट्युबमा गएर खोज्नु पनि होला कि ऋण मिनाहा गरिदिने भए तिम्री 13-14 वर्षीय छोरीलाई म कहाँ पठाइदेऊ भनेर तिनी गुनासो गर्न आएकी थिइन्। त्यो हृदय विदारक एउटा दृश्य म आज पनि सम्झन्छु। अहिले भनिरहँदा मेरो शरीरमा काँडा उम्रिएको छ सभामुख महोदय। त्यसकारणले यसको महत्त्व, यसले मानिसको उठिवास लगाएको छ, समाजमा कयौँ मानिसहरूलाई, अझ महिलाहरूलाई पीडामा पारेको छ। त्यो कथा त आएकै छैन, मानिसलाई बाध्य पारिएको छ विभिन्न किसिमको क्रियाकलापका लागि, त्यस्ता कुराहरू आएकै छैन। त्यसकारणले यसको महत्त्व दर्शाउन मात्र खोजेको। अब यसको महत्त्वपूर्ण अर्को कुरा के भने यो बैंक, लघुवित्त र सहकारीको चाहिँ राम्रो अनुगमन गर्न सकियो भने यसलाई कागजमा नीति र नियम बनाएर मात्र होइन, फिल्डमा चाहिँ ध्यान दियो भने यसलाई अत्यन्त महत्त्वका साथ हेर्न सकिन्छ। राजनीतिक संरक्षण प्राप्त भएको आभास हामीलाई मिलेको छ। कयौँ मानिसहरूले आफ्ना अनुचित आम्दानीहरूलाई, चाहे व्यवसायीको होस् चाहे राजनीतिक कर्मीहरूको होस्, अनुचित आम्दानीहरूलाई पनि यसरी लगाइएको पाइएको छ। त्यसको नियन्त्रणका लागि सरकार सक्षम बनोस् र प्रहरीले विशेष गरेर अलिकति ठुलो स्वरले मजाले कराइदिँदा पनि कयौँ समस्या समाधान हुन्छन्। प्रहरीले पनि यसमा कहीँ कतै मिलोमतो गर्ला कि गृह मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र त्यति मात्र होइन, बैंक र वित्तीय संस्थाहरूले जुन किसिमले ब्याज लिइरहेका छन् तिनलाई नियन्त्रण गर्न सकिएनछ भने कानुनी रूपमा हामीले लडेर जनताका हितमा कानुन बनाइदिँदा पनि त्यो कार्यान्वयन हुने पाटोमा गएन भने त्यसले आम नागरिकलाई हित गर्दैन। अन्त्यमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 लाई जानकारी गराउन चाहन्छु। समर्थन गर्दै यसको सफल कार्यान्वयनको लागि म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। अहिले मिटर ब्याज सम्बन्धी जो कुरा आएको छ, यो सबैको सहकार्यमा, सबै राजनीतिक दलको सहकार्यमा हामी सबै एकै ठाउँमा छौँ र यसलाई पास गरेर जो अन्यायमा परेका छन् उनीहरूलाई न्याय दिनुपर्छ भन्ने हामी लाइनमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यसको पक्षमा छ। तर विडम्बनाका साथ भन्नुपर्छ, हामी यहाँ व्यक्तिको मिटर ब्याजको कुरा गरिरहेका छौँ, यो धेरै राम्रो कुरा हो। तर आज सरकार आफै मिटर ब्याजी छ। म अहिले सरकारका अर्थमन्त्रीजी हुनुहुन्न कि जस्तो लाग्यो। अर्थमन्त्रीज्यू भइदिए भए सोध्न मन लागेको थियो। एकछिन गएर नेपाल राष्ट्र ब्याङ्कको एकाउन्ट हेरिदिनुहोस्, फिक्स्ड डिपोजिटमा अहिले पनि 2 खर्बभन्दा बढी रुपैयाँ फिक्स्ड डिपोजिटमा राखिएको छ। हिजो अस्ति मात्रै नेपाल राष्ट्र ब्याङ्कले सरकारी खाता, जो मलेपाले सरकारी खाता रोक्का गर्नभन्दा अगाडि एकै दिनमा 17 अर्ब 13 अर्ब रुपैयाँ निकासी भएको छ। त्यहाँभन्दा अगाडि त्यो पैसा किन निकासी भएन? त्यो पैसा कहाँ थियो? अहिले पनि नेपाल टेलिकम, अहिले पनि तपाईँको नेपाल विद्युत प्राधिकरण, नेपाल सडक डिभिजन कार्यालय, अहिले पनि तपाईँको विभिन्न किसिमका नेपालका सरकारी निकाय आफै मिटर ब्याजी छन्। अहिले पनि फिक्स्ड डिपोजिटमा पैसा राख्छन्, विकास निर्माणको काम ठप्प पार्छन्। अन्डर टेबल मनीका लागि देशलाई तपाईँको विकासका काममा ठप्प पारेका छन्। यसको ज्वलन्त उदाहरण मैले जुम्लान भोगेको छु। धौलीघाट खानेपानी आयोजनाको पैसा अहिलेसम्म त्यहाँको डिजीले रोकेर राखेका छन्, त्यो निकासी हुँदैन।
यसको समाधान गर्नुपर्छ। जसरी गाउँ गाउँमा अहिले मिटर ब्याजलाई अन्त्य गर्नका लागि हामी एउटै साथमा छौँ, हामी कानुनी प्रक्रिया, तर एउटा ठुलो समस्या पनि आइपर्ने देखिन्छ। यदि हामीले बेलैमा हामीले सोचेनौँ भने अब भयभरको पैसा ल्याएर सहकारी र ब्याङ्कमा राख्ने, सहकारी र ब्याङ्कले चाहिँ सजिलै लोनै नदिने, अनि सीमित व्यक्तिको र सीमित तपाईँको पहुँचवालाको हातमा देशको पुरै अर्थतन्त्र जान्छ। यसले चाहिँ भोलि मुलुकलाई विकराल स्थितिमा पनि पुर्याउन सक्छ। यतातिर पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। र आज पनि र अहिले पनि फिक्स डिपोजिटमा नेपाल सरकारको पैसा कति छ, आज बेलुका गएर भोलि बिहान पत्रचार गरे हुन्छ। यसरी फिक्स डिपोजिटमा पैसा राखेर देशको विकासमा अवरोध गरेका छन्। र आज संसारका कुनै पनि देशले आफ्नो पैसालाई फिक्स डिपोजिटमा सरकारी पैसा राख्दैनन्, तर हाम्रो देशमा विडम्बनाका साथ यो हुन्छ। यसले चाहिँ मुलुक बर्बादीतिर गएको छ। र सँगसँगै अब हामी यसको पक्षमा छौँ। अपराधीहरूलाई कानुनी कारबाही गर्नुपर्छ र कारबाही गर्दै गर्दाखेरि मिटर ब्याजका नाममा तपाईँको त्यत्तिकै हुँदै नभएका कुराहरूका पछाडि पनि जसरी पनि तपाईँको निराकरण गर्ने कुरा र अनुसन्धान गर्ने कुरा चाहिँ बडा पारदर्शीका साथ हुनुपर्छ। किनभने अपराधीले मात्र कारबाही भोगोस्, निर्दोषले कारबाही भोग्नु हुँदैन। यतातिर हामी जानुपर्छ। र अहिले सरकारले ल्याएको विधेयकमा, यो विधेयकमा पूर्ण समर्थन छ, तर सरकारले बडा नाटकीय ढङ्गले अन्तिम दिनमा ल्याए जसो भोलिवटा दिन गरे जसो यो चाहिँ गर्नु हुँदैन। 59-60 दिन हुँदाखेरि 55 दिनमा ल्याए हुन्थ्यो। अब अहिले ल्याएका छौँ र यसका लागि हामी सबैको साथ र समर्थन छ। हस्, जय राष्ट्रवाद, जय नेपाल। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक अर्थात् मिटर ब्याज पीडितलाई सम्बोधन गर्न ल्याएको विधेयकमा हामी छलफलमा उपस्थित भएका छौँ। अध्यादेश मार्फत सरकारले मिटर ब्याज पीडितलाई सम्बोधन गर्नको लागि विधेयक ल्याएको थियो र त्यसलाई प्रतिस्थापन विधेयक अन्तर्गत सदनमा प्रस्तुत गर्दै गर्दाखेरि 59औँ दिनमा प्रस्तुत गरेर त्यो चाहिँ सदनै अवरुद्ध भएको अवस्था थियो। र त्यतिखेर हामीलाई र हाम्रो पार्टीलाई यो विधेयकको विरुद्धमा उभिएको भनेर चित्रित गर्ने प्रयास गरेको थियो। तर हाम्रो पक्षबाट, पार्टीको पक्षबाट, सभापतिको तर्फबाट सशक्त विरोधपछि आज कार्यसूचीमा राखेर सरकारले, कानुन मन्त्रीज्यूले, सबैजनाले यसलाई आज छलफलमा ल्याइएको हुँदाखेरि सरकारलाई विशेष धन्यवाद। मैले यो विधेयकमा संशोधन भन्दा पनि यसलाई अझ समृद्ध बनाउनको लागि एउटा दफा थप्नको लागि मैले अनुरोध गरेको छु। र यो दफा थप्दै गर्दाखेरि विशेष गरी हामीले ती पीडितहरूलाई मिटर ब्याज र अधिक ब्याजबाट पीडितहरूलाई सम्बोधन गर्नको लागि सबैभन्दा मुख्य कुरा चाहिँ न्याय दिनको लागि नियत हामीले कस्तो राख्यौँ, राज्यको तर्फबाट नियत कस्तो राख्यौँ, र साँच्चै पीडित हुँदै गर्दाखेरि उनीहरूले न्याय पाउनको लागि काठमाडौँसम्म 7 दिन 8 दिन महिनौसम्म हिँडेरै आउनुपर्ने अथवा आन्दोलनै गर्नुपर्ने अथवा धरना नै बस्नुपर्ने किन? यो राज्यसँग कानुन छैन र मौजुदा कानुनलाई पनि नियतसङ्गत रूपमा यसलाई लागू गर्ने प्रयास गरेको भएदेखि सायद ती साँच्चै पीडित हुनु पर्दैन थियो होला नि त। तैपनि यो ब्याजमा लेनदेन गर्ने कारोबारलाई अब सरकारले स्वीकारेर, विशेष गरी व्यक्तिगत लेनदेन र घरसारको कारोबारलाई स्वीकारेर कारोबार गर्नको लागि चाहिँ त्यसलाई स्वीकृति दिएको अवस्था, तर त्यसमा लिने ब्याजदरलाई चाहिँ नियन्त्रण गरेको प्रयास गर्दै गर्दाखेरि विशेष गरी मैले राखेको एउटा थप्न चाहेको दफा छ। मुलुकी देवानी संहिता 2074 को दफा 478 मा घरसार तथा व्यक्तिगत कारोबारमा 10% भन्दा बेसी ब्याज दिन नपाइने भनेको छ। तर अब हामीले यो देवानी संहिता देवानी अन्तर्गत रहेको कारोबारलाई फौजदारी प्रकृतिमा लगेर कारबाही गर्दै गर्दाखेरि हामीले यो 10% लाई समय सन्दर्भ अनुसार सुधार गरेनौँ भनेदेखि र बैंकमा पनि 15-16% भन्दा बेसी ब्याज लिइरहेको अवस्थामा हामीले व्यक्तिगत रूपमा गर्ने कारोबारलाई 10% समय सीमित राखेर यसलाई राख्ने प्रयास गर्यौँ भनेदेखि सायद अब हामीले बनाउने कागज, त्यो कागजको उत्पत्ति जहाँ स्थानीय सरकारबाट यसलाई प्रमाणित गरिनुपर्ने हुन्छ त्यहाँ नै यसको फ्रड हुन्छ भन्ने कुरामा दुई शङ्का छैन। त्यसकारण समय सन्दर्भ अनुसार यो मुलुकी देवानी संहिता 2074 को दफा 478 लाई सुधार गरेर समय सापेक्ष रूपमा ब्याज दर निर्धारण गर्ने प्रयास गर्यौँ भने सायद
मिटर ब्याजीहरूको भोलिको समस्याबाट उनीहरूले चाहिँ राहत पाउने थिए र समस्या आजसम्म मात्र होइन, अब आगामी दिनमा पनि त त्यो ग्रामीण क्षेत्रका नागरिकले वित्तीय पहुँचताबाट त सहजता पाएको अवस्था छैन, राज्यले सहज रूपमा ऋण उपलब्ध गराउन सकेको अवस्था छैन भने घरायसी कारोबारबाटै उनीहरूले त्यो समस्या समाधान गर्नुपर्ने भएको हुँदाखेरि हामीले यो ब्याज दरलाई समय सापेक्ष रूपमा सुधार गर्ने प्रयास गरेनौँ भने समस्या झन् बल्झिन्छ। त्यसकारण म माननीय कानुन मन्त्रीज्यूलाई र सरकारलाई म अनुरोध गर्न चाहन्छु र सत्तापक्ष प्रतिपक्ष सबैलाई म अनुरोध गर्न चाहन्छु, यो विधेयक मार्फत हामीले समस्याको दिगो समाधान गर्ने प्रयास गरौँ, न कि एउटा दुईवटा समस्याको मात्र समाधान गरेर यसलाई फेरि बल्झाउने कोसिस नगरौँ। त्यसकारण मेरो अनुरोध छ, मैले सर्वप्रथम त अघिल्लो बैठकमा हाम्रा पार्टीका सभापतिले यो विधेयक यही बैठकमा प्रस्तुत होस् भनेर गर्नुभएको आह्वानलाई अत्यन्त सकारात्मक रूपमा लिएर यो विधेयक सरकारले आज टेबल गरेको छ, त्यसप्रति हामी सरकारलाई धन्यवाद भन्न चाहन्छौँ र यस विधेयकले पीडित गरिब जनताको पक्षलाई राहत दिन्छ भन्ने पनि बुझेको छु। मेरो संशोधन दफा 4 र 5 मा बढी केन्द्रित छ। दफा 4 ले अनुचित लेनदेनलाई डिफाइन गर्न खोजेको छ, तर त्यसमा दुईवटा कुरा छुटे कि भन्ने लागेर मैले यसमा संशोधन राख्न खोजेँ। एउटा मैले राख्न खोजेको चाहिँ यो चेक बााउन्स को जबरजस्ती चेक खाली चेकमा साइन गराउने र त्यो बााउन्स गराएर पीडितलाई नै कारबाही गराउने प्रवृत्ति छ, त्यो पनि एउटा डेफिनेसनमा हुनुपर्छ जस्तो लागेको छ। अर्को हाम्रो कानुन सम्मत जस्तै मिटर ब्याज भनेर हामी भनिरहेको छौँ, तर कति ब्याज भयो भने अनुचित लेनदेन हो भनेर डिफाइन गरेको छैन। त्यसलाई चाहिँ हामीले कानुन सम्मत तोकेको भन्दा बढी ब्याज भयो भने चाहिँ अनुचित हो भनेर त्यसलाई स्पष्ट पार्नुपर्छ भनेर मैले संशोधन राखेको छु। अर्को यो जग्गा विभिन्न हिसाबले जग्गालाई धितोमा राख्ने र त्यो विभिन्न तहमा बिक्री भए पनि त्यसलाई फिर्ता हुने किसिमको प्रबन्ध हुनुपर्छ भनेर मेरो अर्को प्रस्ताव हो यसमा। र त्यसपछि अर्को चाहिँ यदि कसैले यो ऋण दिएको छ र उसको अनुसन्धान गर्दा उसको आम्दानी अलिकति अनुचित देखियो भने त्यसमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन आकर्षित गर्नुपर्छ भनेर मैले त्यो कुरा चाहिँ संशोधनमा प्रस्ताव राखेको छु। सामान्य सभामुख महोदय, यो कानुन यो भन्दै गर्दाखेरि मैले सरकारलाई अलिकति एउटा कुरा ध्यान आकर्षण पनि गर्न चाहन्छु। यो कानुनी समस्या मात्रै होइन, यसलाई चाहिँ अन्य ढङ्गले पनि हामीले समस्या समाधान गर्नुपर्छ जस्तो लाग्छ। गृह मन्त्रालयले गत साल एउटा कार्यदल गठन गरेको थियो अध्ययन गर्न। त्यो अध्ययन गरेको कार्यदलले के देखाउँछ भने नेपालको मिटर ब्याज सम्बन्धी आएको उजुरीको 86% उजुरी तराई मधेसका जिल्लाहरूबाट आएका छन् र ती जिल्लाहरूमा वित्तीय साक्षरताको स्थिति के छ भनेर हेऱ्यो भने नेपालमा एक्सेस टु क्रेडिट ऋणको पहुँच जम्मा 47% छ, तर त्यसमा गाउँपालिकामा जम्मा 3% मात्रै छ भनेको नगरपालिकाहरूमा नेपालको ब्याङ्किङ सेक्टरले 97% ऋण दिन्छ, गाउँपालिका भन्दा ग्रामीण क्षेत्रमा जम्मा 3% छ भनेपछि यो हाम्रो एक्सेस टु फाइनेन्स अत्यन्त सीमित छ। त्यसलाई बढाउने पर्ने कुरामा चाहिँ सरकारले थप ध्यान दिनुपर्छ होला। वित्तीय साक्षरताको स्थिति मधेसमा एकदमै कम छ, त्यसले गर्दाखेरि यो विभिन्न पावरफुल प्लेयर्सहरू त्यही रिपोर्टमै छ, जनप्रतिनिधिहरू पनि मिटर ब्याजी हुन सक्ने भनेर। त्यसले गर्दाखेरि उहाँहरूको इम्पावरमेन्टको लागि अवेरनेस क्याम्पेन पनि गर्नुपर्छ र अलिकति भाषामा बढी नेपाली भाषाले मात्रै त्यहाँ पुग्दैन होला, त्यस क्याम्पेन गर्दाखेरि स्थानीय भाषाहरूलाई कसरी प्रमोट गर्ने भन्ने कुरामा पनि सरकारको ध्यान जाओस्। साथसाथै एउटा वित्तीय कोषको अवधारणा पनि त्यही रिपोर्टमा छ। त्यो अवधारणा अन्तर्गत यदि कसैलाई लोन चाहिएको छ भने सरकारले छुट्टै वित्तीय कोषको पनि व्यवस्थापन गरोस् भन्ने कुरामा पनि म ध्यान आकर्षण गर्दै यहाँबाट बिदा भएँ। धन्यवाद। हामीलाई मूल्य सबै कुराको थाहा छ, तर महत्त्व केहीको पनि थाहा छैन जस्तो लाग्छ मलाई। जुन अब यो लिबरल आर्ट्सको लागि केन्द्रित भएर यो आइरहेछ, यसलाई एक तरिकाले म खुला हृदयले स्वागत पनि गर्न चाहन्छु। अबको शिक्षा कस्तो हुनुपर्छ जस्तो लाग्छ, विश्व कता जाँदैछ र आजको शिक्षाले भविष्यलाई कसरी जोड्न सक्नुपर्छ र सकिन्छ भन्ने कुरामा हामीले ध्यान पुर्याउन सक्नुपर्छ। मान्छे साक्षर हुनसक्छ तर शिक्षित नहुन पनि सक्छ, शिक्षित हुनसक्छ तर ज्ञानी नहुन सक्छ, ज्ञानी हुनसक्छ तर विवेकी नहुन पनि सक्छ। यी चारवटा कुराका अन्तर्वस्तुहरू हामीले छुटाउन सक्नुपर्छ। मैले बुझ्दै जाँदाखेरि एउटा कुरा के छ, जस्तै खोप विश्वविद्यालयलाई मान्यता किन दिएन भन्ने कुरा सबै जनजनमा नै छ। सस्तोमा सुलभ तरिकाले नेपालीहरूले पढ्न पाउने अधिकारबाट वञ्चित किन भइरहेको छ। अहिलेको विश्व औपचारिक शिक्षाले मात्र होइन, अनौपचारिक शिक्षाले पनि चल्न थालेको छ। सूचना प्रविधिको क्रान्तिपछि केही चिज सिक्न मलाई भने पहिला जस्तो औपचारिक शिक्षै लिनुपर्छ भन्ने बाध्यता अन्त्य हुन थालेको छ।
मैले पहिला पनि भन्न गरेको नेपालको तुलनात्मक लाभको क्षेत्र जुन चाहिँ विश्वको केन्द्रबिन्दु हुन सक्ने ठाउँहरू छ, जैविक विविधताको बारेको अध्ययन, सांस्कृतिक विविधताको बारेको अध्ययन, आध्यात्मिकताको ज्ञानको अध्ययन गर्ने केन्द्रबिन्दु नेपाल बन्न सक्छ जस्तो लाग्छ मलाई। अहिले पनि तपाईँले हेर्नुभयो भने विश्वले नै एउटा शान्ति खोज्दै आउने ठाउँ चाहिँ नेपाल हो होइन। अब त्यसलाई नै तपाईँले जैविक विविधताको अध्ययन गर्न रसुवादेखि तपाईँको चितवनसम्म बर्दियाको जङ्गलहरू अध्ययन गर्ने मात्र हो भए त्यसले पनि नेपाललाई ठुलो आम्दानी दिन सक्छ। दुःखको कुरा छ आमुख महोदय, ठुलो रकम अहिले पूर्व मन्त्री हाम्रो पार्टीका नेताले पनि बोलिसक्नुभयो, शिक्षाको कुरामा 80 अर्बभन्दा बढी रुपियाँ चाहिँ हाम्रो विदेश गइरहेछ, तर हामी पर्यटनलाई ल्याउन खोजेपछि जुन रकम चाहिँ अझ बढ्यो भने यस्ता खालका शिक्षा हामीले यहाँ जगाउन सक्यौँ भने विश्वले नै होइन एउटा केही कुरा सिक्ने, मानवता सिक्ने, आध्यात्मिकता सिक्ने, एउटै ठाउँमा पनि यति धेरै विविधता अटाएर बस्न सक्ने यो जैविक विविधता भनौँ न 15 मिनट तपाईँको तराईबाट माथि आयो भने एकैचोटि चिसो ठाउँ पुग्ने यी विविधता सिक्ने केन्द्रबिन्दु भएकोले गर्दा यो नेपाल विश्वविद्यालय विधेयक जुन आइरहेछ त्यसलाई स्वागत पनि गर्न चाहन्छु। तर अहिले भइरहेको विश्वविद्यालयहरूमा राजनीति बन्द पनि हुन सक्नुपर्छ जस्तो लाग्छ। दुःख लाग्छ, प्राज्ञिक व्यक्तित्वहरू केही कुरा बोल्न पनि डराउँछन्। कालो मोसो लाउनेदेखि लिएर कोठामा राखेर कुट्ने यो कल्चरबाट हामी सबैजना हामी राष्ट्रिय सहमतिका कुरा गर्छौँ, तर यस्तो कुरामा राष्ट्रिय सहमति गरौँ। विश्वविद्यालय यो शिक्षण संस्थाहरूमा राजनीति नगर्ने अथवा कुसंस्कृत राजनीति नगर्ने, त्यो राजनीति नगर्ने भनेर मैले राजनीति बन्द गरेँ, त्यहाँ पनि शिक्षा हुनुपर्छ विद्यार्थीहरूलाई पनि राजनीतिको बारेमा। तर अहिलेसम्म हामीले देखिरहेछौँ ढुङ्गा मुढा विद्यार्थीलाई जहिले पनि के को लागि प्रयोग गरे, पुतली सडकमा बोलाएर ढुङ्गा टायर छ, त्यो बन्द गरौँ, त्यो अन्त्य गरौँ होइन। त्यसै नेपाल समृद्ध हुन्छ। यही कुरा राखेर बिदा हुन्छु। नेपालको जय होस्। हाम्रो सबै विकासको मूल शिक्षा हो। जबसम्म हामीले शिक्षामा सुधार र विकास गर्न सक्दैनौँ, हामीले अरू क्षेत्रमा गरेको विकासले पूर्णता प्राप्त गर्न सक्दैन। अहिले हामीले पछिल्लो दिनको तथ्याङ्क मात्रै हेऱ्यो भने गएको 7 महिनामा करिब 44 अरब पैसा विदेश अध्ययनको लागि विद्यार्थीहरूको नामबाट गएको छ भने 8 महिनामा 72,000 विद्यार्थीहरूले एनओसी लिएका छन्। यसबाटै हाम्रो शैक्षिक अवस्था कस्तो छ भन्ने कुरा बुझ्नलाई हामीलाई मद्दत पुग्छ। विश्वविद्यालयको अवस्था, खास गरी त्रिभुवन विश्वविद्यालयको अवस्था र अन्य विश्वविद्यालयहरूको अवस्था के छ यसको बारेमा व्यापक चर्चाहरू भइराखेकै छन्, हामीले भनिराख्नु पर्दैन। विश्वविद्यालयहरूमा खास गरी प्रधानमन्त्री कुलपति हुने, शिक्षा मन्त्री सहकुलपति हुने, अनि जो सत्तामा छ उसको मान्छे कुलपति हुने, रजिस्ट्रार हुने, डिन हुने, के हुने हो नियुक्ति हुनेसम्म सबै आफ्ना मान्छेहरू नियुक्ति गर्ने, तर विश्वविद्यालयले गर्नुपर्ने जे काम हो त्यो नगर्नुपर्ने, अनि प्रतिपक्षीहरूले गएर आफ्नो विद्यार्थीहरू मार्फत ताला लगाउनु पर्ने, आफ्नो कुरा नमान्नेलाई मोसो दल्नु पर्ने। अहिले हाम्रो शैक्षिक क्षेत्र अथवा शिक्षा क्षेत्रको अवस्था यो छ। यस्तो बेला एउटा नयाँ सोचका साथ जुन नेपाल विश्वविद्यालय स्थापनाको कुरा आएको छ, यो हाम्रो शैक्षिक क्षेत्र सुधारको लागि एउटा मानक बन्न सक्छ र यो एउटा सुखद विषय पनि बन्न सक्छ। त्यसकारण यसलाई हामीले सुधार गर्नुपर्ने थुप्रै विषयहरू छन्। त्यसमा पनि हामीले नगरिकन कुनै उपाय छैन, तर यसलाई सकारात्मक रूपमा लिएर अगाडि बढाउन राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनभने यहाँ मैले बिहान हेरेको थिएँ कुलपतिहरूको नियुक्ति दलीय भागभण्डाको आधारमा हुने ठाउँ देखिँदैन, दलीय हस्तक्षेपको कुनै गुन्जाइस नरहने र नाफाको वितरण नगरिने र यसबाट ठुलो सरकारी सहयोगको अपेक्षा पनि गरिएको छैन। सरकारले सहयोग पनि गर्न सक्छ, तर सरकारी सहयोगको अपेक्षा गरिएको छैन। त्यसकारणले यसले चाहिँ जुन एउटा विद्यार्थीहरूमा प्रतिबद्धता पनि व्यक्त गरेको छ केले राष्ट्रप्रतिको समर्पण भाव विकसित गर्ने, जुन चिज अहिले हामीमा मर्दै गएको छ। विदेशै जान पाए हुन्थ्यो, बरु उतैको नागरिकता लिन पाए हुन्थ्यो भन्ने जुन भावना बढ्दै गएको छ,
त्यसमा परिवर्तन ल्याउने सोचका साथ अहिले हाम्रो शिक्षामा जुन प्रकारको सुधार हुनुपर्ने हो त्यो सुधारको अपेक्षाका साथ केवल एउटा विश्वविद्यालय खोल्ने कुरा मात्रै होइन, एउटा विश्वविद्यालय थप्ने कुरा मात्र होइन, परम्परागत रूपमा विश्वविद्यालयहरू जसरी छन् त्यसरी एउटा सङ्ख्या थपिदिउँ हामी पनि विश्वविद्यालय खोलौँ भन्ने मात्र होइन। अहिलेको शैक्षिक क्षेत्रमा रहेका कमी कमजोरीहरू सुधार गरेर हाम्रा नानीहरूलाई विश्व समुदायमा प्रतिस्पर्धी बनाउने र सिपको हिसाबले पनि विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने बनाउने उद्देश्य राखेर जुन यो विश्वविद्यालयको स्थापना हुन लागिराखेको छ र यो पूर्ण रूपले गैर सरकारी र सार्वजनिक विश्वविद्यालय, यो मलाई लाग्छ हामीले पछि फेरि दफावार छलफलमा पनि यसमा रहेका कमी कमजोरीहरू छलफल गर्ने नै छौँ। तर यो अहिले समग्रमा हेर्दाखेरि मैले अघि भने जस्तो यसलाई समग्र हाम्रो शैक्षिक क्षेत्रको र अहिले विश्वविद्यालयहरूमा भइरहेको गतिविधिलाई एउटा यो विश्वविद्यालयको गतिविधिलाई यसको काम कारबाहीलाई मानकको रूपमा बनाउने र अरूलाई पनि यसको पछि लगाएर सुधार गर्ने एउटा आधारको रूपमा यो विश्वविद्यालयलाई अगाडि बढाउन सकिन्छ र यसलाई सकारात्मक रूपमा मैले लिएको छु। धन्यवाद। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका सन्दर्भमा यहाँ 14 जना माननीय सदस्यहरूले संशोधन प्रस्ताव राख्नुभएको थियो भने यो चाहिने छलफलको क्रममा अहिले फेरि 9 जना माननीय सदस्यज्यूहरूले छलफलमा भाग लिएर आफ्ना कुराहरू राख्नुभएको छ र अहिले राख्नुभएका माननीय सदस्यहरूले खास गरेर यो विधेयकलाई नै समर्थन गर्दै आएको विधेयकलाई समर्थन गर्दै यसको कार्यान्वयन गर्दै गर्दाखेरि कार्यान्वयनबाट केही अप्ठ्यारोहरू आउँछन् कि त्यसलाई हामीले समयमै अप्ठ्यारो आएमा ती अप्ठ्यारोलाई फेरि पनि टुङ्ग्याउँदै जानुपर्छ भन्ने सुझावहरू पनि आएका छन् विशेष गरेर। र यो चाहिने ब्याङ्क लघुवित्त वा सहकारी जस्ता संस्थाहरूलाई गरिब जनताको पहुँचसम्म पुर्याउनु पर्ने अवस्था आउनेछ भनेर पनि सुझावहरू आएका छन्। यी सबै सुझावहरू यो वास्तवमा विधेयक पारित भएर कार्यान्वयनको जब हामी अवस्थामा पुग्छौँ त्यसपछि उहाँले दिनुभएको सुझावहरूलाई निश्चित रूपमा सरकारले ग्रहण गरेर अगाडि बढ्नुपर्ने म देख्दछु। र यसै सन्दर्भमा 14 जना माननीय सदस्यहरूले संशोधन प्रस्ताव पेश गर्नुभएको विषयका सन्दर्भमा पनि केही अनुरोध गर्न चाहन्छु। माननीय प्रेम सुवाल र माननीय विद्या भट्टराईले विधेयकको प्रस्तावनामा संशोधनको लागि प्रस्ताव गर्नुभएकोमा प्रस्तुत विधेयकबाट संशोधन हुने प्रावधानहरू मुलुकी देवानी संहिता 2074 लगायतका संहिताहरूमा संशोधन गर्ने प्रयोजनको लागि मात्र राखिएको र संहिताहरूको प्रस्तावनामा कुनै संशोधन प्रस्ताव नगरिएको सन्दर्भमा विधेयकको प्रस्तावनाको विषयलाई संशोधन गरिरहनु नपर्ने बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय प्रेम सुवालले विधेयकको दफा 2 को उपदफा 1 बाट मुलुकी देवानी संहिता 2074 को दफा 477 मा थप गर्न प्रस्ताव गरिएको खण्ड यहाँ 1 को सट्टा बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदा ऋणीको तर्फबाट 1 जना साँचीको नाम र ठेगाना राख्न तथा मुलुकी देवानी संहिता 2074 को दफा 478 मा बैंक तथा वित्तीय संस्थाले नेपाली नागरिकलाई बढीमा 25 लाखसम्म बिना धितो सहुलियत ब्याज दरमा ऋण दिनेछन् भन्ने प्रतिबन्धात्मक वाक्यांश थप गर्न प्रस्ताव गर्नुभएको रहेछ। सो सम्बन्धमा प्रस्तुत विधेयकले घरसारमा हुने लेनदेनको व्यवहारलाई सम्बोधन गर्ने र बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने वा दिने प्रक्रियालाई बैंक तथा वित्तीय संस्था सम्बन्धी छुट्टै प्रचलित कानुनले सम्बोधन गरेको बेहोरा अनुरोध गर्दछु। साथै बैंक तथा वित्तीय संस्थाबाट कारोबार हुने लिखत स्थानीय तहबाट प्रमाणीकरण गराइरहनु नपर्ने गरी प्रस्ताव
गरिएको विधेयकको व्यवस्था स्पष्ट र पर्याप्त रहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। माननीय महेश कुमार बर्तौलाले सोही खण्ड यहाँ 1 मा साँचीको फोन नम्बर र हस्ताक्षर थप्ने तथा खण्ड यहाँ 1 पछि खण्ड यहाँ 2 थप गरी लिखतमा साहु र ऋणी दुवैको हस्ताक्षर हुनुपर्ने व्यवस्था थप गर्न प्रस्ताव गर्नुभएकोमा मुलुकी देवानी कार्यविधि संहिता 2074 मा लिखत तयार गर्ने कार्यविधि सम्बन्धी प्रष्ट व्यवस्था रहेको तथा माननीय सदस्यले प्रस्ताव गर्नुभएको अन्य संशोधनलाई विधेयकको व्यवस्थाले स्वतः समेट्ने बेहोरा अनुरोध गर्दछु। माननीय गणेश पराजुलीले विधेयकको दफा 2 को उपदफा 1 पछि उपदफा 2 थप गरी मुलुकी देवानी संहिता 2074 को दफा 478 मा संशोधन गर्न प्रस्ताव गर्नुभएको सन्दर्भमा उक्त दफामा सरकारले संशोधन गर्ने गरी विधेयकमा व्यवस्था नगरेको बेहोरा अनुरोध गर्दछु। माननीय विद्या भट्टराई र माननीय अमर बहादुर थापाले विधेयकको दफा 2 को उपदफा 2 मा रहेका 1 लाख रुपैयाँ भन्दा बढीको लेनदेन कारोबार नगदै वा घरसारमा गरेको अवस्था भएमा त्यस्तो रकम भरपाई दिइने छैन भन्ने व्यवस्थामा रकमको सीमा बढाउन प्रस्ताव गर्नुभएकोमा घरसारमा हुने लिखतहरूमा अनुचित ढङ्गबाट लिखत तयार गर्ने धेरैजसो काम बढी रकम भएका लिखतहरूमा हुने गरेको तथा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 36 मा 50,000 भन्दा बढी रकमको लिखत सम्बन्धित स्थानीय तहबाट प्रमाणित गराउनु पर्ने समेत व्यवस्था रहेको सन्दर्भमा विधेयकमा प्रस्ताव गरिए बमोजिमकै व्यवस्था उपयुक्त हुने बेहोरा सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। माननीय सदस्य विद्या भट्टराई, माननीय दीपक कार्की, माननीय सदस्य रञ्जु कुमारी झा, माननीय सदस्य प्रदीप यादव र माननीय सदस्य राजकिशोर यादवले विधेयकको दफा 3 को उपदफा 2 बाट मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 36 मा थप गर्न प्रस्ताव गरिएको स्थानीय तहबाट प्रमाणित नगराइकन लेनदेन कारोबारका लिखतहरू यो संशोधन प्रारम्भ भएको मितिले 6 महिनाभित्र प्रमाणित गराउनु पर्ने र त्यसरी लेनदेन कारोबारको लिखत प्रमाणित गर्नु अघि सम्बन्धित स्थानीय तहले त्यस्तो लिखत बमोजिमको कारोबारको सत्यता सम्बन्धमा आवश्यक जाँचबुझ गर्न सक्ने व्यवस्था हटाउने गरी संशोधनको प्रस्ताव गर्नुभएको सन्दर्भमा स्थानीय तहबाट लिखत प्रमाणित गरिएमा र स्थानीय तहबाट सोको सत्यता जाँचबुझ भएमा लेनदेन कारोबारको विश्वसनीयता अभिवृद्धि हुने देखिन्छ। त्यस्तो लिखतको सत्यता जाँचबुझ नगरी लिखत प्रमाणित गरेमा समाजमा हाल देखिएको विकृति कायमै रहने हुँदा विधेयकले प्रस्ताव गरेको व्यवस्था नै उपयुक्त हुने बेहोरा सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। साथै माननीय सदस्य दामोदर पौडेल बैरागी र माननीय सदस्य महेश कुमार बर्तौलाले विधेयकको सोही व्यवस्थामा नेपाल बाहिर रहेको व्यक्ति, थुनामा रहेको व्यक्ति, शारीरिक रूपमा अशक्त व्यक्ति वा बिरामीका कारण उपस्थित हुन नसकेका वा मानसिक असन्तुलनका कारण होस् ठेगानामा नभएका व्यक्तिको हकमा निजको परिवार वा संरक्षकबाट समेत प्रमाणित गराउन सक्ने व्यवस्था थप गर्न प्रस्ताव गर्नुभएको छ। प्रस्तावित व्यवस्थाले साहु र ऋणी स्वयं उपस्थित हुनुपर्ने भन्ने विषय उल्लेख नगरेको तथा मुलुकी देवानी कार्यविधि संहिता 2074 को परिच्छेद 4 को दफा 28, 29, 30, 31, 32, 33, 34 र 35 मा लिखत तयार गर्दा अपनाउने कार्यविधि सम्बन्धमा स्पष्ट व्यवस्था गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय सदस्यले विधेयकको दफा 3 को उपदफा 4 बाट झिक्न प्रस्ताव गरिएको व्यवस्था यथावत कायम राख्ने गरी प्रस्ताव गर्नु भएकोमा सो व्यवस्था यथावत राख्दा संशोधन गर्न खोजिएको विषय कार्यान्वयन हुन नसक्ने बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय सदस्य सूर्यबहादुर थापा छेत्रीले विधेयकको सोही दफाको उपदफा 5 पछि उपदफा
थप गरी चलन चल्तीमा धितो राखी वा नराखी गरिने 1 लाखभन्दा कम बिगोको कारोबारलाई अनुचित लेनदेन नभनिने व्यवस्था समेत थप गर्न प्रस्ताव गर्नुभएको सन्दर्भमा जतिसुकै रकमको लेनदेन कारोबार भए तापनि त्यस्तो कारोबार अनुचित ढङ्गले गर्न नसकिने गरी विधेयकमा व्यवस्था गरिएको व्यवहार अनुरोध गर्न चाहन्छु। माननीय सदस्य विद्या भट्टराईले विधेयकको दफा 4 मा अनुचित लेनदेनलाई परिभाषित गर्नुपर्ने तथा माननीय प्रेम सुवालले सो दफाको उपदफा 2 हटाउनु पर्ने प्रस्ताव गर्नुभएको रहेछ। सो सम्बन्धमा विधेयकको दफा 4 मा रहेको मुलुकी अपराध संहिता 2074 मा थप गरिएको दफा 249 क को उपदफा 2 मा अनुचित लेनदेन गरेको वा गराएको मानिने विभिन्न अवस्थाहरू राखिएको हुँदा अनुचित लेनदेनको बेग्लै परिभाषा आवश्यक नपर्ने तथा अनुचित लेनदेनलाई फौजदारी कसुर कायम गरी सजायको प्रस्ताव गरिएको विधेयकको सो व्यवस्था अनुचित लेनदेन नियन्त्रणको लागि आवश्यक रहेको व्यवहार अनुरोध गर्न चाहन्छु। माननीय सदस्य शिशिर खनालले अनुचित लेनदेनको कसुरमा ऋणीलाई धम्क्याई दबावमा पारी सावा ब्याज भन्दा बढी वा लेनदेनको दोब्बर रकमको करकापमा पारी ऋणीबाट सोही समयको वा समय पछाडिको चेक लिने, खाली चेकमा सही छाप गराई मनोमानी ढङ्गबाट रकम उल्लेख गरी गराई सम्बन्धित बैंकमा पेश गरी गराई चेक अनादर गराई उजुर दिने र लिने तथा कानुनले तोकेको भन्दा बढी ब्याज लिने गरी ऋण प्रवाह गरेमा थप गर्न प्रस्ताव गर्नुभएको रहेछ। समाजमा अनुचित ढङ्गले हुने गरेका लेनदेनको कार्यलाई मात्र विधेयकको व्यवस्थाले समेटेको र माननीय सदस्यले प्रस्ताव गर्नुभएका करकाप र चेक अनादर सम्बन्धी विषयलाई अन्य प्रचलित कानुनी व्यवस्थाले सम्बोधन गर्ने व्यवहार अनुरोध गर्न चाहन्छु। माननीय सदस्य दीपक कार्की, माननीय सदस्य रञ्जु कुमारी झा, माननीय सदस्य प्रदीप यादव र माननीय सदस्य राजकिशोर यादवले विधेयकको दफा 4 बाट मुलुकी अपराध संहितामा थप गर्न प्रस्ताव गरिएको दफा 249 क को उपदफा 1 र 2 कसैले भन्ने शब्दको सट्टा कुनै व्यक्ति वा संस्थाले भन्ने शब्दहरू राख्न प्रस्ताव गर्नु भएकोमा विधेयकमा प्रस्तावित व्यवस्थाले व्यक्ति बीच घरसारमा हुने लेनदेनको व्यवस्थालाई मात्र समेट्न खोजेको व्यवहार अनुरोध गर्न चाहन्छु। साथै माननीय सदस्यहरूले सोही दफाको उपदफा 2 को खण्ड 6 मा रहेको कुनै प्रकारको भन्ने शब्दहरू पछि गैर कानुनी भन्ने शब्द थप्न प्रस्ताव गर्नुभएकोमा धम्की, हिंसा र शोषण आफैमा गैर कानुनी कार्य भएकाले विधेयकको व्यवस्था नै पर्याप्त रहेको व्यवहार अनुरोध गर्दछु। माननीय सदस्य शिशिर खनालले सोही दफाको उपदफा 5 मा संशोधन गरी सम्बन्धित ऋणीलाई त्यस्तो रकम वा चल सम्पत्ति बराबरको दोब्बर रकम कसुरदारबाट भराइदिनु पर्नेछ भन्ने व्यवस्था थप गर्न प्रस्ताव गर्नुभएकोमा विभिन्न फौजदारी कसुरमा बिगो भराउने सम्बन्धी कानुनी अभ्यास तथा नोक्सान गरी बराबरको सम्पत्ति फिर्ता गर्नुपर्ने न्यायको मान्य सिद्धान्तमा आधारित भई विधेयक तयार गरिएकोले विधेयकमा रहेको व्यवस्था नै उपयुक्त रहेको व्यवहार अनुरोध गर्न चाहन्छु। साथै माननीय सदस्यले सोही दफाको उपदफा 6 मा संशोधन गरी अनुचित लेनदेनको आधारमा जुनसुकै तहसम्म अचल सम्पत्ति बिक्री गरेको भएमा पनि उक्त अचल सम्पत्ति फिर्ता गर्नुपर्ने गरी संशोधन गर्न प्रस्ताव गर्नुभएको छ। सो सम्बन्धमा अनुचित लेनदेन जुनसुकै तहमा भएको भए तापनि बदर हुने गरी विधेयकमा प्रस्ताव गरेको व्यवहार अनुरोध गर्न चाहन्छु। माननीय सदस्य दीपक कार्की, माननीय सदस्य रञ्जु कुमारी झा, माननीय सदस्य प्रदीप यादव र माननीय सदस्य राजकिशोर यादवले विधेयकको दफा 4 को उपदफा 3 हटाउन प्रस्ताव गर्नुभएको सन्दर्भमा विधेयकमा प्रस्तावित व्यवस्थाले विगतको लेनदेन कारोबारको आधारमा ऋणीलाई वर्तमानमा हिंसा वा शोषण गर्ने लगायतको कार्यलाई निषेध गर्न खोजिएको तथा विधेयकमा प्रस्ताव गरिएको विषय फौजदारी कसुर कायम गर्ने नभई विगतमा भएको कारोबारको लिखतलाई प्रमाणित गर्ने विषय मात्र रहेको हुँदा सो व्यवस्थालाई भूत प्रभावी भन्न नमिल्ने साथै यस व्यवस्थाले साहुले ऋणीबाट ऋण उठाउन सहयोग पुग्ने व्यवहार अनुरोध गर्दछु। सोही दफाको उपदफा 4 मा रहेका 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्थाको सट्टा माननीय विद्या भट्टराईले 7 वर्षसम्म कैद र 10 लाख रुपैयाँ जरिवाना हुने गरी प्रस्ताव गर्नुभएको माननीय सदस्य दीपक कार्की, माननीय सदस्य रञ्जु कुमारी झा, माननीय सदस्य राजकिशोर यादव र माननीय सदस्य
प्रदीप यादवले सो सजाय घटाई 3 वर्षसम्म कैद हुने गरी तथा माननीय सदस्य सुशीला श्रेष्ठले 1 देखि 3 वर्षसम्म कैद र 20,000 देखि 70,000 रुपैयाँसम्म जरिवाना हुने गरी संशोधन गर्न प्रस्ताव गर्नुभएको रहेछ। दण्ड र जरिवाना सम्बन्धी मान्य सिद्धान्त जरिवाना बापतको रकम निर्धारण गर्ने हाम्रो अभ्यास अन्य फौजदारी कसुरमा दण्ड सजाय सम्बन्धमा भएका व्यवस्था समेतमा एकरूपता कायम गर्ने गरी प्रस्तुत व्यवस्था गरिएको तथा कसुरको गम्भीरताको आधारमा कसुरदारलाई सजाय हुने व्यवहार अनुरोध गर्न चाहन्छु। साथै सोही दफाको उपदफा 5 र 6 को व्यवस्था परिमार्जन गरी वास्तविक कारोबार भएको रकम र सोको ब्याजभन्दा बढी भएको रकम वा अचल सम्पत्ति मात्र ऋणीलाई भराइदिनुपर्ने व्यवस्था गर्न माननीय सदस्यहरूले प्रस्ताव गर्नुभएको रहेछ। उचित लेनदेन कारोबारको सम्बन्धमा मुलुकी देवानी संहिता 2074ले प्रष्ट व्यवस्था गरेकै हुँदा अनुचित लेनदेनको कसुरलाई निरुत्साहित गर्ने उद्देश्यले विधेयकमा प्रस्तावित व्यवस्था आवश्यक रहेको बेहोरा अनुरोध गर्दछु। माननीय सदस्य दामोदर पौडेल बैरागीले सोही दफामा उपदफा 7 थप गरी झुटो उजुरी दिने व्यक्तिलाई कैद वा जरिवाना वा दुवै सजाय गर्ने र त्यस्तो उजुरीको कारण हैरानी बेहोर्ने व्यक्तिलाई क्षतिपूर्ति दिलाउने व्यवस्था कायम गर्न प्रस्ताव गर्नुभएको विषयमा झुट्टा उजुर गरेमा संहितामै रहेका अन्य व्यवस्था बमोजिम सजाय हुने भएकोले प्रस्तुत विधेयकमा बेग्लै व्यवस्था गरिरहनु नपर्ने बेहोरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्य दीपक कार्की, माननीय सदस्य रञ्जु कुमारी झा, माननीय सदस्य राजकिशोर यादव र माननीय सदस्य प्रदीप यादवले विधेयकको दफा 5 को उपदफा 1 को व्यवस्थाले आफ्नो हैसियत बमोजिम कारोबार गरेकोलाई पनि अपराधीकरण गर्न खोजेको भन्ने आधारमा माननीय सदस्य प्रेम सुवालले स्रोत नखुलेको सम्पत्ति राज्यको स्वामित्वमा ल्याउनु पर्ने भन्ने आधारमा तथा माननीय सदस्य शिशिर खनाल र माननीय सदस्य महेश कुमार बौर्तौलाले अस्वाभाविक रूपमा घर जग्गा जोडेको वा आम्दानी गरेको वा लगानी गरेको देखिएमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गर्नुपर्ने भन्ने आधारमा सो व्यवस्था परिमार्जन गर्न प्रस्ताव गर्नुभएको रहेछ। सो सम्बन्धमा अनुचित लेनदेनको कसुर मात्रै अनुसन्धानको दायरामा आउने र साहुले अस्वाभाविक रूपमा ठुलो रकम घरसारमा ऋण दिएको देखिएको र त्यस्तो रकमको स्रोत नखुलेको अवस्थामा मात्र सो व्यवस्था आकर्षित हुने हो। आफ्नो हैसियत बमोजिम स्रोत खुल्ने सम्पत्तिबाट ऋण दिने साहुको हकमा यो व्यवस्था आकर्षित नहुने बेहोरा स्पष्ट पार्न चाहन्छु। साथै स्रोत नखुलेको सम्पत्ति सम्बन्धमा सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रचलित कानुनमा संशोधन गर्नको लागि सम्मानित सदनमा छुट्टै विधेयक पेश गरिएको र सो विधेयकको विधायिकी प्रक्रियामा माननीय सदस्यहरूको सार्थक सहभागिता हुने विश्वास लिएको छु। माननीय सदस्य विद्या भट्टराईले विधेयकको दफा 5 को उपदफा 2 मा रहेको वाक्यांश अस्पष्ट र विरोधाभासपूर्ण रहेको यसले पीडकलाई उन्मुक्ति दिने भएकाले सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ता भनेको ठाउँमा स्वच्छ निकाय र अदालत भनी उल्लेख गर्नुपर्ने विषय थप गर्न प्रस्ताव गर्नुभएको तथा माननीय सदस्य महेश कुमार बौर्तौलाले सोही उपदफामा अदालतले मिलापत्र गर्न सक्ने गरी प्रतिबन्धात्मक वाक्यांश थप गर्न प्रस्ताव गर्नुभएको सन्दर्भमा मेलमिलापको माध्यमबाट समाजमा सामञ्जस्यता कायम गराइराख्न अनुचित लेनदेनको कारोबारमा समेत साहु र ऋणीले मिलापत्र गर्न चाहेमा मिलापत्र गर्न सक्ने सम्मको व्यवस्था गरिएको बेहोरा अनुरोध गर्दछु। माननीय सदस्य सूर्यबहादुर थापा छेत्रीले कैदमा अनिवार्य बस्न पर्ने व्यवस्था कायम गर्ने गरी विधेयकको दफा 5 को उपदफा 3 मा संशोधन प्रस्ताव गर्नुभएको सम्बन्धमा सुधारात्मक दण्ड प्रणाली कार्यान्वयन गर्नका लागि प्रस्ताव गरिएको विधेयकको व्यवस्था नै उपयुक्त रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मुलुकी देवानी संहिता 2074, मुलुकी देवानी कार्यविधि संहिता 2074, मुलुकी अपराध संहिता 2074 तथा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदा तयार गरी सर्वोच्च अदालत लगायतका निकायको राय परामर्श माग गरिएको छ। सरोकारवाला निकायबाट राय सुझाव प्राप्त भएपछि उक्त विधेयक संघीय संसदमा पेश हुने हुँदा सो बखत
संहिता सम्बन्धी विधेयकमा छलफल गर्ने अवसर माननीय सदस्यहरूलाई प्राप्त हुने नै छ। साथै माननीय सदस्यहरूले छलफलका क्रममा व्यक्त गर्नुभएका विचार र संशोधन प्रस्तावलाई सम्मान गर्दै विधेयकमा देखाएका विषयहरू सरकारको तर्फबाट स्वीकार गरेको बेहोरा जानकारी गराउँदछु। 1. विधेयक साथ संलग्न उद्देश्य र कारणमा रहेको सङ्घीय संसदको दुवै सदनबाट स्वीकृत भएको उक्त अध्यादेशले गरेको व्यवस्थालाई निरन्तरता दिन आवश्यक भएकोले अध्यादेशलाई प्रतिस्थापन गर्ने गरी तयार गरिएको प्रस्तुत मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पेश गरेको छु भन्ने वाक्यको सट्टा उल्लेखित अध्यादेश सङ्घीय संसदको दुवै सदनबाट स्वीकृत भएको समेत सन्दर्भमा प्रस्तुत मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक पेश गरेको छु भन्ने वाक्य राख्ने। 2. विधेयकको दफा 2 को उपदफा 2 मा रहेका नगदै वा घरसारमा भन्ने शब्दहरूको सट्टा घरसारमा नगदै भन्ने शब्दहरू राख्ने। 3. विधेयकको दफा 3 को 1 उपदफा 2 मा थप भएको उपदफा 3 क पछि देखाएको उपदफा 3 ख राखी त्यसपछिको उपदफा क्रम मिलाउने। 3 ख उपदफा 3 क मा जुनसुकै कुरा लेखिएको भए तापनि लेनदेन कारोबारको कुनै पक्ष बिरामी परि वा शारीरिक वा मानसिक अशक्तताको कारणले आफै उपस्थित हुन नसक्ने भएमा त्यस्तो पक्षको हकमा निजको हकवाला वा संरक्षकले त्यस्तो लिखत प्रमाणित गराउन सक्नेछ। 2. उपदफा 2 बाट थप भएको उपदफा 3 ख क्रम मिलाउँदा कायम हुने उपदफा 3 ग मा रहेको उपदफा 3 क भन्ने शब्दहरूको सट्टा उपदफा 3 क र 3 ख भन्ने शब्दहरू राख्ने। 3. उपदफा 2 बाट थप भएको उपदफा 3 ख क्रम मिलाउँदा कायम हुने उपदफा 3 ग पछि देखाएका उपदफा 3 घ र 3 ग थप्ने। 3 घ उपदफा 3 क बमोजिम प्रमाणित गराउने प्रयोजनको लागि लेनदेनको कुनै एक पक्ष उपस्थित नभए तापनि त्यस्तो लेनदेन कारोबारको यथार्थता बुझी सम्बन्धित स्थानीय तह वा स्थानीय तहको वडा समितिको कार्यालयले प्रमाणित गरिदिनु पर्नेछ। 3 ङ उपदफा 3 क मा जुनसुकै कुरा लेखिएको भए तापनि लेनदेन कारोबारको कुनै पक्ष नेपाल बाहिर रहेको अवस्थामा निज फर्किआएको मितिले 6 महिनाभित्र लेनदेन कारोबारको लिखत प्रमाणित गराउनु पर्नेछ। 4. विधेयकको दफा 4 संशोधन गर्न प्रस्ताव गरिएको दफा 249 क को 1 उपदफा 2 को खण्ड 6 मा रहेका कुनै प्रकारको भन्ने शब्दहरूपछि शारीरिक वा मानसिक हानि हुने गरी भन्ने शब्दहरू थप्ने। 2. उपदफा 4 मा रहेका कसुर गर्ने वा गराउने व्यक्तिलाई भन्ने शब्दहरूपछि कसुरको गम्भीरता हेरी भन्ने शब्दहरू थप्ने। 3. उपदफा 5 को सट्टा देखाएको उपदफा 5 राख्ने। अनुचित लेनदेनको कसुर गर्ने कसुरदारले त्यस्तो लेनदेनको आधारमा ऋणीबाट रकम वा अन्य कुनै चल सम्पत्ति लिएको रहेछ भने कारोबार भएको वास्तविक रकम वा कानुन बमोजिमको ब्याज निजलाई दिलाई बाँकी रकम वा अन्य चल सम्पत्ति सम्बन्धित ऋणीलाई कसुरदारबाट भराइदिनु पर्नेछ। 5. विधेयकको दफा 6 को सट्टा देखाएको दफा राख्ने। 6. मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 निष्क्रिय भएपछि त्यसको परिणाम मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 निष्क्रिय भएपछि अर्को अभिप्राय नदेखिएमा सो निष्क्रियताले सो अध्यादेश निष्क्रिय हुँदाका बखत चल्ती नभएको वा कायम नरहेको कुनै कुरा पनि जगाउने छैन। ख. सो अध्यादेश बमोजिम चालु भएको कुरा वा सो बमोजिम रित पुर्याई अघि नै गरिएको कुनै काम वा भोगिसकेको कुनै कुरालाई असर पार्ने छैन। ग. सो अध्यादेश बमोजिम पाएको हासिल गरेको वा भोगेको कुनै हक सुविधा कर्तव्य वा दायित्वमा असर पार्ने छैन। घ. सो अध्यादेश बमोजिम गरिएको कुनै दण्ड सजाय वा जफतलाई असर पार्ने छैन।
माथि लेखिएको कुनै त्यस्तो हक सुविधा कर्तव्य दायित्व वा दण्ड सजायका सम्बन्धमा गरिएको कुनै काम कारबाही वा उपायलाई असर पार्ने छैन र उक्त अध्यादेश कायम रहे सरह त्यस्तो कुनै कानुनी कारबाही वा उपायलाई पनि सुरु गर्न, चालु राख्न वा लागू गर्न सकिनेछ। माथि उल्लेखित विषयहरू स्वीकार गरिसकेपछि माननीय सदस्यहरूले प्रस्ताव गर्नुभएका बाँकी संशोधन फिर्ता लिइदिनुहुन अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, हामीले व्यवस्था बदलेसँगै सामन्तवादको पनि समूल अन्त्य गर्यौँ भन्ने सोचेका थियौँ, तर समाजमा सदियौँदेखि जरा गाडेर बसेको सामन्तवादको अवशेष भने बाँकी नै रहेछ। सामन्तवादको अवशेष हाम्रो साझा शत्रु हो। त्यही सामन्तवादको अवशेषलाई सदाका लागि निर्मूल पार्नका लागि आज यो सिङ्गो सम्मानित संसद एकै ठाउँमा उभिन्छ भन्ने मलाई विश्वास छ। तसर्थ मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक स्वीकार गरिएका विषयहरू सहित माननीय सदस्यहरूले सर्वसम्मतले पारित गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ग बमोजिम सङ्घीय संसदको दुवै सदनको बैठक बसेको 60 दिन पुरा भई मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश स्वतः निष्क्रिय भएको सन्दर्भमा कानुनी शून्यतालाई लामो समयसम्म राख्न वाञ्छनीय नहुने हुँदा प्रस्तुत विधेयक पारित गर्न सहयोग गरिदिनु हुन सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्दछु। धन्यवाद।